लास्टै टेन्सन भयो यार। गर्लफ्रेन्ड रिसाएर चौपट्टै छ। हिजो साह्रै हत्ते गरेर साथी लिएर ल्यापटप दिएको थिएँ, सब गर्लफ्रेन्डसँगको फोटो हेर्दैछ यार। अब हेरे मात्र हुन्थ्यो नि, सबलाई देखाएर भाइरल। यो अरूले ल्यापटप दिने काम पनि ठिक रहेन रहेछ। अब तपाईँले चाहिँ यस्तो पीडा भोग्नु पर्दैन, किनभने तपाईँले टेक्निकल वाइडी च्यानललाई सब्सक्राइब गर्नुभएको छ। सो यो भिडियोमा म तपाईँलाई आफ्नो पर्सनल फाइल राखेको सिङ्गै ड्राइभ नै कसरी हाइड गर्ने भन्ने कुरा सिकाउँदैछु। र यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट। अब सबैभन्दा पहिले चाहिँ हामी ड्राइभहरू चेक गरौँ। दिस पीसीमा डबल क्लिक गरौँ। हामीसँग अहिले सी ड्राइभ छ, डी ड्राइभ छ र ई ड्राइभ छ। अब यी मध्ये म चाहिँ यो डी ड्राइभलाई चाहिँ हाइड गर्न गइरहेको छु। डी ड्राइभमा मेरो प्राइभेट फाइलहरू छ, त्यही भएर म यो डी ड्राइभ चाहिँ यसलाई यो ड्राइभलाई नै सिङ्गै हाइड गर्न गइरहेको छु। यो कसरी गर्ने अबको क्रममा म तपाईँलाई देखाउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ यहाँले यो दिस पीसीमा राइट क्लिक गर्नुपर्ने हुन्छ र तपाईँकोमा चाहिँ विन्डोज 10मा दिस पीसी हुन्छ र अरू भर्जनहरूमा चाहिँ माई कम्प्युटर हुनसक्छ। यहाँले चाहिँ यो कम्प्युटर आइकनमा राइट क्लिक गर्नु होला र त्यस पछाडि मेनेज भन्ने अप्सन हुन्छ, यो मेनेजमा क्लिक गर्नु होला। अब यहाँ कम्प्युटर म्यानेजमेन्टको यो डायलग बक्स ओपन भइसकेको छ। अब यसमध्ये पनि यो डिस्क म्यानेजमेन्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नु होला। हाम्रो कम्प्युटरमा जोडिएका सम्पूर्ण डिस्कहरूको लिस्ट यसमा देखिएको छ। यहाँनिर विन्डोज 10 यो सी ड्राइभ हो, यो डी ड्राइभ, ई ड्राइभ, अनि यहाँ तल डिभिडी रुम देखाइरहेको छ। हामीले कुन ड्राइभलाई हाइड गर्ने हो त्यो ड्राइभलाई राइट क्लिक गर्नुपर्ने छ। यो डी ड्राइभलाई मैले हाइड गर्न गइरहेको छु, त्यसैले यसमा राइट क्लिक गरेँ मैले। अब तपाईँले देख्न सक्नुहुन्छ चेन्ज ड्राइभ लेटर एन्ड पाथ भन्ने छ, यो अप्सनमा क्लिक गर्नु होला। अब त्यस पछाडि यसमा डी ड्राइभ देखिरहेको छ, यसको नाम। अब हामीले चाहिँ यसलाई रिमुभ गरिदिने, यहाँ रिमुभ छ, रिमुभमा क्लिक गरेर चाहिँ अनि यसमा यसमा क्लिक गरिदिने। ओके, अब डी ड्राइभ चाहिँ यहाँबाट हटिसकेको छ। अब यसलाई चेक गरौँ, यसलाई मैले क्लोज गर्दैछु। अब दिस पीसीमा क्लिक गरेँ। अब हेर्दाखेरि चाहिँ सी ड्राइभ छ र त्यस पछाडि ई ड्राइभ छ, यसमा डी ड्राइभ छैन। अब मान्छेले यसरी यो सी पछाडि ई आयो भने चाहिँ गेस गर्न सक्छन्, त्यसैले हामीले यो ई ड्राइभलाई अब चेन्ज गरेर डी पनि बनाउन सकिन्छ है। यसको लागि फेरि यहाँले चाहिँ यो दिस पीसी यसमा क्लिक गर्ने र त्यस पछाडि म्यानेजमा जाने। अब त्यस पछाडि डिस्क म्यानेजमेन्टमा जाने। अब यो ई जुन छ यसमा राइट क्लिक गर्ने र त्यस पछाडि चेन्ज ड्राइभ लेटर एन्ड पाथमा गएर चाहिँ यसको यो ई देखिरहेको छ, यसलाई चेन्ज गरिदिने। चेन्ज गरेर चाहिँ यहाँ क्लिक गरेर हामीले डी, सी पछाडि के आउँछ डी आउँछ, त्यही भएर डी चुज गरेर ओके गरिदिने अनि यस गरिदिने। अब यति गरिसके पछाडि के भयो त भन्दाखेरि चाहिँ यसलाई क्लोज गरिदिएँ मैले। अब यसलाई चाहिँ दिस पीसीमा डबल क्लिक। ओके, अब चाहिँ यहाँ दुईवटा मात्र ड्राइभ देखिरहेको छ, एउटा सी ड्राइभ अर्को डी ड्राइभ। हामीले एउटा ड्राइभलाई हाइड गरेको छौँ र ई ड्राइभलाई मैले डी ड्राइभ नाम चेन्ज गरेको छु। ओके, यसरी चाहिँ हामीले कुनै पनि एउटा पर्टिकुलर ड्राइभलाई चाहिँ हाइड गर्न सक्छौँ। अब यसलाई चाहिँ अनहाइड गर्नको लागि फेरि हामी दिस पीसीमा राइट क्लिक गर्छौँ र त्यस पछाडि म्यानेजमा जान्छौँ। अब डिस्क म्यानेजमेन्ट। अब यसमा चाहिँ हाम्रो हाइड भएको ड्राइभ चाहिँ यहाँ नै रहेको छ, यसमा नामहरू केही छैन, सिडी केही पनि छैन। यो 341 जिबी लेखिरहेको छ। यसलाई राइट क्लिक गर्ने र त्यस पछाडि चेन्ज ड्राइभ लेटर एन्ड पाथ यसमा क्लिक गर्ने। अब यसमा एड गर्ने, एडमा क्लिक गरेर यसबाट ड्राइभ चुज गर्ने। अब यसमा ई ड्राइभ चुज गरेँ मैले, यसमा ओकेमा क्लिक गरेँ। ओके, यसरी चाहिँ हाम्रो ड्राइभ चाहिँ अनहाइड भइसकेको छ। अब चेक गरौँ, दिस पीसी ओपन गरेँ मैले। ओके, डी पनि छ, ई पनि छ। ओके, यसरी चाहिँ हामीले ड्राइभहरूलाई चाहिँ हाइड अनहाइड गर्न सक्छौँ। हस् त, यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस् त, नमस्कार, ह्यापी ब्राउजिङ।